नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल हुनुहुन्छ। विशेष गरेर नेकपा एमालेको प्रथम विधान महाधिवेशनपछि अब एमाले राष्ट्रिय महाधिवेशनतिर कसरी अगाडि बढ्दैछ, नेकपा एमालेका आगामी राजनीतिक कदमहरू के कस्तो हुन्छन् र यसले नेपाली राजनीतिलाई कसरी प्रभावित पार्नेछ, यो समग्र विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ। विधान महाधिवेशन, यो पहिलो विधान महाधिवेशन होइन तपाईहरुको, अन्ततः सम्पन्न भयो। विधान महाधिवेशन सम्पन्न गरिसक्दाखेरि नेकपा एमालेले नीति, विचार, सिद्धान्त, कार्यक्रम यी कुराहरूको सन्दर्भमा र नेतृत्व, संगठन यो सन्दर्भमा के नयाँ कुरा दियो भनेर बुझ्ने हामीले? केही नयाँ दियो र केही पूर्व मान्यताहरूलाई नयाँ उचाइबाट पुनर्पुष्टि गर्यो र वैधानिक प्रबन्ध, अभ्यास र अनुभवका आधारमा आफ्ना वैधानिक प्रबन्धहरूलाई अद्यावधिक गर्यो। विधान महाधिवेशनका यस्ता केही विशेषताहरू छन्। तपाईँले अब त्यसलाई अझ मूर्त भाषामा भनौँ भन्दाखेरि हामीले चाहिँ नेकपा एमालेको सिद्धान्त के हो, यो महाधिवेशनबाट क्याटेगोरिकली भन्यौँ, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। जनताको बहुदलीय जनवादले हामीलाई समाजवादसम्म पनि मार्गदर्शन गरिरहनेछ। जनताको बहुदलीय जनवाद नेपाली माटोमा सृजना भएको मार्क्सवाद हो, नेपाली मार्क्सवाद हो। हामीले त्यस हिसाबले यसलाई सूत्रबद्ध गरेका छौँ। दोस्रो, हामी अब संविधानको रक्षा, त्यसको सही, सफल र सार्थक प्रयोग र अनुभवका आधारमा त्यसलाई विकास गर्दै अगाडि बढ्न चाहन्छौँ। राष्ट्रिय पुँजीको निर्माण गर्न चाहन्छौँ। समृद्धि र सामाजिक न्यायमा आधारित समाजवाद निर्माण गर्न चाहन्छौँ। त्यसकारणले समाजवादको आधार निर्माण गर्नु, जनताको बहुदलीय जनवादको कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्नु हाम्रो राजनीतिक कार्यदिशा हो। हामी यस रूपमा अगाडि बढ्छौँ। यसरी चाहिँ हाम्रा सैद्धान्तिक, कार्यक्रमिक र नीतिगत मान्यताहरूलाई हामीले नयाँ उचाइबाट पुनर्पुष्टि गर्ने वा अद्यावधि गर्ने काम गरेका छौँ। त्यस्तै हाम्रो वैधानिक प्रबन्धमा पार्टीको सङ्गठनात्मक जीवनलाई विधिसम्म ढङ्गले परिचालित गर्ने सन्दर्भमा हाम्रो दाबी रहँदै आएको छ कि हामी नेपालको समकालीन राजनीतिक पार्टीहरूका बिचमा नेकपा एमाले सबैभन्दा ज्यादा लोकतान्त्रिक अभ्यासमा अभ्यस्त पार्टी हो। हाम्रो अन्तर पार्टी जीवन लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छ। तपाईँ नेपालमा मात्रै होइन, दुनियाँमा पनि हेर्नुभयो भनेदेखि कम्युनिस्ट पार्टीको बहालवाला नेतृत्वमा बसेर चुनाव लडेको नेतृत्वलाई बाहिर बसेर चुनाव लडेको प्रतिस्पर्धीले पराजित गरेका र नेतृत्वमा आएको अनुभव तपाईँ नेपालमा त पाउनुहुन्न। संसारमा पनि त्यस्ता घटनाहरू बिरलै पाइन्छ। नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशन त्यस्तो अपवाद थियो जसले के भनेदेखि त्यो चाहिँ नेतृत्वभन्दा बाहिर रहेको कमरेड केपी शर्मा ओली र उहाँको टिमलाई चाहिँ महाधिवेशनमा निर्वाचित गरेको थियो र पार्टीको सत्तामा बसेर चुनाव लडिरहेको, सत्ताको तर्फबाट अघि सारिरहेको क्यान्डिडेटलाई पराजित गरेको थियो। यो सबै के थियो त भन्दा अन्तर पार्टी लोकतन्त्रका दृष्टिकोणले हामीमा जुन प्रकारको उन्नत अभ्यास छ त्यसको नतिजा थियो। र अहिले हामी त्यो अन्तर पार्टी लोकतन्त्रका सन्दर्भमा जे जस्ता अभ्यासहरू गर्दै आयौँ, अनुभवहरू गर्दै आयौँ, ती अभ्यास र अनुभवहरूलाई हामीले नयाँ उचाइबाट त्यसलाई संस्थागत गरेका छौँ, सूत्रबद्ध गरेका छौँ। हाम्रो ठम्याइ के छ भने अन्तर पार्टी लोकतन्त्रका सन्दर्भमा हामीले निकालेका निष्कर्षहरू र हामीले अभ्यास गरेका व्यवहारहरू, तिनको सहीपनालाई हामीले नयाँ उचाइबाट पुनर्पुष्टि गरेका छौँ। अब जनताको बहुदलीय जनवाद, अब मार्क्सवाद, लेनिनवाद यी चाहिँ मार्गदर्शक सिद्धान्त हाम्रा हुन् भनेर त्यो रूपमा नै विधान महाधिवेशनले पारित गर्यो, आत्मसात गर्यो। त्यसैको अब त्यसलाई निरन्तरता दिइनेछ होइन त, लङ टर्ममा पनि। जनताको बहुदलीय जनवादको सन्दर्भमा बहस गर्नुपर्छ भनेर चाहिँ घनश्याम भुषालहरूले पनि भनिराख्नु भएको थियो नि त, केन्द्रीय कमिटीको बैठकमा, स्थायी कमिटीको बैठकमा। यसलाई बहसमै नल्याइकन पारित भयो अथवा बहस भयो भित्र? जगदीशजी, कुरा के छ भनेदेखि हामी बहस आमन्त्रण गर्ने, बहसमा सहभागी हुन, उत्साहका साथ सहभागी हुन रुचाउने, बहसका क्रममा निकालेका निष्कर्षलाई बोकेर अगाडि बढ्ने त्यस खालको त्यो चाहिँ अभ्यासमा अभ्यस्त पार्टी हो। जहाँसम्म जनताको बहुदलीय जनवाद छ, जनताको बहुदलीय जनवादका सन्दर्भमा नेकपा एमालेको आजको रियालिटी के हो भने नेकपा एमालेको कुनै नेताले, कुनै कार्यकर्ताले, कुनै सदस्यले यो नेपाली समाजको प्रगतिशील रूपान्तरणका निमित्त
हामीलाई मार्गदर्शन गर्ने मार्गदर्शक सिद्धान्त हो भन्ने प्रश्नमा कोही कसैले पनि विमति राखेको छैन। हामी मैले भन्न चाहन्छु यो महाधिवेशनको एउटा अलगै विशेषता के रह्यो, जबजको सन्दर्भमा केही विवाद बहस केही भएन। विवाद साथीहरूले लागेका कुराहरू भन्नुभयो, तर हामी त्यो चाहिँ बहस विवाद भएर मतान्तरको स्थितिमा पुगेन। पार्टी सर्वसम्मतिका साथ महाधिवेशनको कक्षबाट बाहिरियो। मैले भन्न चाहन्छु यो महाधिवेशनको एउटा अर्को विशेषता के थियो भन्दाखेरि हामी सहमतिका साथ महाधिवेशन कक्षमा प्रवेश गऱ्यौँ, उत्साहका साथ छलफलमा सहभागी भयौँ, फ्लोरबाट प्रतिनिधिहरूबाट आएका रचनात्मक सुझावहरूलाई ग्रहण गर्दै फेरि सहमतिका साथ निर्णयमा पुग्यौँ र एकताबद्ध भएर महाधिवेशनको कक्षबाट बाहिरियौँ। यो विधान महाधिवेशनले चाहिँ यो केपी ओली अध्यक्ष केपी ओलीको लागि चाहिँ अनुकूल हुने गरेर यो विधान महाधिवेशन सकियो, उहाँलाई अब फेरि पनि अध्यक्ष बनाउने गरेर भन्ने कुराहरू आएको छ, त्यही नै हो होइन? यो नेकपा एमालेको विधान पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीका निम्ति प्रतिकूल भए पो त्यसलाई अनुकूल बनाएको भन्ने अर्थ लाग्ने। उहाँका निम्ति यो प्रतिकूलै थिएन, त्यस कारणले अनुकूल भन्ने त्यो पदावलीको आवश्यकता होइन। महाधिवेशन नै ओलीमय बनाइयो, मस्कट राख्नेदेखि लिएर केपी ओलीले जे चाहनुभयो, जे भन्नुभयो, जे सोच्नुभयो, जे उहाँको चाहिँ इच्छा आकाङ्क्षाहरू थिए त्यो अनुकूल नै महाधिवेशन भयो। यो विधि पद्धति सङ्गठन सामूहिक निर्णय भन्दाखेरि पनि त्यो भन्दै पनि तपाईँहरूको चाहिँ व्यक्तिवादतिर नै विधान महाधिवेशन पनि भयो भनेर त आलोचना भएको छ नि। एउटा चिज, आन्दोलनले नेता निर्माण गर्छ, नेता र आन्दोलनका बिचमा अन्योन्याश्रित सम्बन्ध हुन्छ। नेताले आन्दोलन निर्माण गर्छ, आन्दोलनले नेता निर्माण गर्छ, नेताले आन्दोलनलाई नेतृत्व गर्छ, त्यस क्रममा नेतृत्वमा परिष्कार आउँछ। यो नेता र आन्दोलनका बिचको अन्तर सम्बन्ध यस्तै यो ढङ्गले विकसित हुन्छ भन्ने कुरा बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो कुरो के हो भनेदेखि नेकपा एमालेलाई आलोचना गर्ने विरोध गर्ने ठाउँ नपाएपछि कतिपय मानिसहरूले यस प्रकारका टिप्पणीहरू गरिरहेका छन्, व्यक्तिवादको टिप्पणी गरिरहेका छन्। यस्तो राख्न जरुरी थियो, त्यो थियो जरुरी भन्नु जरुरी प्र्याक्टिस त हाम्रो त्यति थिएन पहिला त। यस्तो छ कुरा के हो भनेदेखि आन्दोलनका क्रममा आन्दोलनले जुन व्यक्तित्व निर्माण गर्छ त्यो व्यक्तित्वलाई सोसाइटीले पार्टीले त्यस रूपमा ग्रहण गर्छ, यो स्वाभाविक कुरा हो। देवत्वकरण गर्दै लगेको हो कि भन्ने यो देवत्वकरण भन्ने शब्द पनि खुब प्रचलनमा ओलीको सन्दर्भलाई लिएर आएको छ कि त्यो गर्न खोजेको हो कि तपाईँहरूले व्यक्तिवादी बनाउन खोजेको हो कि? नेतृत्व दुनियाँको अनुभव हेर्नुहुन्छ भने आन्दोलनलाई लिड गर्ने क्रममा नेतृत्व निर्माण भएका छन् र नेतृत्व स्थापित भएका छन्। हाम्रो आन्दोलनले केपी ओली को चाहिँ नेतृत्व यस रूपमा स्थापित गरेको छ। यो चाहेर पनि नचाहेर पनि तपाईँ देख्नुहुन्छ आज नेकपा एमाले भन्दा बाहिर रहेका राजनीतिक पार्टीहरू पनि ओलीका विरुद्ध लडेर मात्रै हाम्रो भविष्य छ भन्छन्। एमाले ओलीले के भन्नुहुन्छ त्यो चाहिँ महावाणी हो भनेको जस्तो देखियो। म त्यहाँ जाँदैछु। त्यस कारणले हामी चाहिँ केपी ओली आन्दोलनले निर्माण गरेको नेतृत्व हो, व्यक्तित्व हो। त्यस कारणले हामी आन्दोलनले निर्माण गरेको नेतृत्वलाई सम्मान गर्छौँ, संरक्षण गर्छौँ र अगाडि बढाउँछौँ। र एमालेको प्रगतिसँग ईर्ष्या गर्नेहरूले कतिपयले होइन सामूहिक विचार, सामूहिक बहस, सामूहिक नेतृत्व, पार्टीभित्र चाहिँ सङ्गठन सामूहिकता भन्ने कुराहरू जुन तपाईँहरूले भन्नुभयो नि त्यो त कहीँ पनि देखिएन। म बताउँछु कहाँनिर देखियो, कहाँ देखियो, कसरी देखियो म बताउँछु नि त। हामीले फेरि पनि पार्टीको राष्ट्रिय महाधिवेशनमा विधान महाधिवेशनमा जे जस्ता दस्तावेजहरू हामीले प्रस्तुत गऱ्यौँ, अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, महासचिवले सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गर्नुभयो, मैले सङ्गठन विभागको प्रमुखको हैसियतमा के भन्दाखेरि विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गरेँ। हामीले प्रस्तुत गरेका दस्तावेजहरूमाथि 10वटा समूहमा पर्याप्त छलफल भएर सुझावहरू प्राप्त भए र हामीले चाहिँ ती दस्तावेजहरूलाई पारित गरिरहँदा समूहबाट प्राप्त भएका सुझावको आधारमा त्यसलाई परिष्कृत गरेर समृद्ध गरेर पारित गरेका छौँ। तपाईँहरू तीनजना बोल्नुभयो, प्रदीप गेवालीले कार्यक्रम चलाउनु भयो, 10वटा समूहमा विभाजन गर्नुभयो। अब 500-600 जनाको कतिको थियो समूह, त्यो समूहबाट आउने नेता थियो बोल्ने पनि केपी ओली पक्षधरकै। अब बादल त्यत्रो चाहिँ व्यवस्थापन कमिटीको चाहिँ संयोजक प्रमुख हुनुहुन्थ्यो, बादललाई त बोल्ने ठाउँ पनि दिएन छ। एकताको विधान महाधिवेशन जस्तो पनि देखिएन, जता हेऱ्यो जसरी हेऱ्यो ओलीमय नै देखिने। त्यो चाहिँ किन यस्तो भयो? त्यो चाहिँ एउटा एक ढङ्गले भन्दाखेरि जगदीशजी एउटा भ्रम हो। यो सच्चाइ के हो भनेदेखि हामी कसैले बोल्न पाएनन् रे नेताहरू। म त्यो रे भनेर त्यस्तो खालको एउटा चाहिँ स्थापित गर्न खोजिँदैछु। सच्चाइ त्यस्तो होइन। सच्चाइ के हो तपाईँलाई म बताउँ। हामी
जो स्थायी कमिटीमा थियो, जो पदाधिकारी थियौँ, जो स्थायी कमिटीमा थियौँ, जो केन्द्रीय कमिटीमा थियौँ, हामीले त स्थायी कमिटी केन्द्रीय कमिटीमा यथेष्ट छलफल गरेर केन्द्रीय कमिटीमा निष्कर्ष निकालेर केन्द्रीय कमिटीका तर्फबाट हामीले चाहिँ महाधिवेशनमा डकुमेन्ट प्रस्तुत गरेका हौँ। डकुमेन्ट कसैले न कसैले त प्रस्तुत गर्नु पर्थ्यो। अध्यक्षले प्रस्तुत गर्नुभएको डकुमेन्ट भन्नुहोस् अथवा चाहिँ महासचिवले मैले प्रस्तुत गरेका दस्तावेजहरू चाहिँ केन्द्रीय कमिटीका निष्कर्षहरू हुन् तिनीहरू। त्यस कारणले केन्द्रीय कमिटीमा नै हामीले यथेष्ट छलफल गरिसकेका थियौँ। त्यहाँ हामीले त्यहाँ थप छलफल गर्नुपर्ने आवश्यकता थिएन। आवश्यकता के थियो भने देशभरिका डेलिगेट्सहरू जो थिए उनीहरूले छलफल गर्नु पर्थ्यो, उनीहरूका मान्छेका समृद्ध सुझावहरू सङ्गठित गर्नु पर्थ्यो। त्यो हामीले चाहिँ समूह बनाएर एउटा समूहमा 600 जना मान्छे जम्मा भएका छन्, तिनलाई 3-4 घण्टा समय दिएको छ। अब कसरी भयो होला त? हेर्नुहोस् त, यो त औपचारिकता 3 दिनको कार्यक्रम औपचारिकता मात्रै भयो भनेर मैले नम्र निवेदन गरेँ भने नि त्यो तपाईँको चाहिँ अभिव्यक्तिमा सच्चाइ प्रतिबिम्बित हुँदैन। म बताउँछु नि त, 600 को 500 को समूह बनेको सत्य हो, तर त्यो समूहभित्र हामीले उपसमूह बनाएर छलफल गरेँ। नेकपा एमालेको व्यवस्थापन स्किल हेर्नुहोस् न। नेकपा एमाले त्यो स्किल त देखियो। अन्तिम तपाईको महाधिवेशन सकिने अन्तिमसम्म पनि आइडी कार्ड नपाएका थिए रे प्रतिनिधि। त्यो के भनेदेखि व्यवस्थापन स्किल त त्यो थाहा भयो। यो के छ भनेदेखि खोट खोज्दाखेरि के भेटिन्छ भनेर गरेको टिप्पणी हो। त्यसमा चाहिँ त्यो कुनै त्यो तफसिलको कुरा हो। मुख्य गरिकन देशभरिका प्रतिनिधिहरू जसरी चाहिँ एक ठाउँमा भेला भयौँ, हामी छलफल गऱ्यौँ, हामी समूह मात्रै होइन उपसमूह बनाएर छलफल भएका छन् र ती समूहका निष्कर्षहरू प्रत्येक सदस्यले सहभागी हुनुभयो, डेलिगेट्सले सहभागी हुनुभएको छ छलफलमा। त्यो निष्कर्ष छलफलका निष्कर्षहरू अधिवेशन को बन्द कक्ष सत्रमा प्रस्तुत भएको छ, त्यसलाई रेस्पोन्स गरिएको छ र प्रस्तुत दस्तावेजहरू समृद्ध गरेर पारित गरिएको छ। त्यसकारणले त्यो समूहबाट बोल्ने नेता पनि कसरी छानिएर आएका त? यसो हेर्दाखेरि त्यो 8-10 वटा समूहमा सबै ओली पक्षीय नेताले बोल्न पाए भन्नेसम्मका कुराहरू आएको छ। 1-2टा संयोजकहरू बाहेकदेखि चाहिँ अरू सबै चाहिँ ओलीकै अनुकूल हुने हिसाबले बोले भन्ने कुरा पनि आयो नि त। एउटा चिज के छ भने ओलीको विरुद्धमा को थियो त? ओलीको विरुद्धमा को थियो? नेकपा एमाले। म बताउँ, हिजो त्यसकालको अभ्यास भयो, जति बेला चाहिँ पार्टीभित्र गुटबन्दी अस्वस्थता झाँगिएर गएको थियो त्यति बेला त्यसकालका अभ्यासहरू भए। तर आजको कुरा गर्नुहुन्छ भने नेकपा एमाले गुटहरूको फेडरेसन होइन। यो आज त ओलीको विपक्षमा त हेर्दा कोही पनि देखिँदैन। त्यही पनि ओली डराउनु भएको हो कि भन्ने पनि त त्यो त गलत चर्चा गर्छ। किन डराउने? पहिला पो प्रचण्ड नेकपामा हुनुहुन्थ्यो, पहिला पो नेकपा एमाले भित्रै माधव नेपाल, झलनाथ खनालहरू हुनुहुन्थ्यो। अब अहिले त त्यो अवस्था छैन। ओलीले जे चाह्यो जहाँ चाह्यो जसरी चाह्यो त्यही हुन्छ। फेरि पनि डराइरहेको हो कि त्यो चाहिँ प्रतिबिम्बित विधान अधिवेशनमा हुन्थ्यो भन्ने कुरा पनि आएको छ कि नेकपा एमाले भित्र पार्टीको अध्यक्षका विरुद्धमा कोही देखा परेन। यो कतिपयका निम्ति चिन्ताको विषय छ। कोही देखा परेनन्। हाम्रा निम्ति यो खुसीको कुरा हो। पार्टी छलफल गरेर विमर्श गरेर एउटा साझा निष्कर्षमा पुगेको छ। भनेको अहिलेको नेकपा एमाले भित्र ओलीको विकल्प अथवा अध्यक्षको रूपमा ओली बाहेक अर्को देखिएको छैन। अनि अर्को देखिएको छैन भनेर म भन्दिनँ। त म के भन्छु भनेदेखि अहिले चाहिँ यो महाधिवेशनले कमरेड ओलीले नेतृत्व गर्नुभएको यो पार्टी होइन, उहाँको विकल्पमा अर्को देखिएको छैन। अनि अहिले नेकपा एमाले उहाँको विकल्प खोजेकै छैन। र अब पनि 11औं महाधिवेशनमा पनि केपी ओली नै अध्यक्ष हो। उहाँ नै अध्यक्ष हो। यद्यपि म के भन्छु भनेदेखि महाधिवेशनको निर्णयाधिकारलाई मैले इन्क्रोच गर्न म जाउँ न, मलाई राख्न दिनुहोस् न। म महाधिवेशनको निर्णयाधिकारलाई म इन्क्रोच गर्न चाहन्न। तर मैले जे देखेको छु नेकपा एमालेका नेताहरूको माइन्डसेट, कार्यकर्ताहरूको माइन्डसेट, सदस्यहरूको माइन्डसेट र देशव्यापी र आम जनसमुदायको माइन्डसेटलाई तपाईँ रिड पढ्नुभयो भनेदेखि 10औं आगामी महाधिवेशनले 11औं महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशनले जो हामी मङ्सिरको 10देखि 12 गते सम्पन्न गर्दैछौँ, यो महाधिवेशनले कमरेड ओलीलाई पुनः अध्यक्षमा निर्वाचित गर्छ। मेरो विश्वासको कुरा गर्नुहुन्छ भने सर्वसम्मतिका साथ निर्वाचित गर्छ भन्ने मलाई लाग्छ। भनेको 10औं महाधिवेशनमा पनि अध्यक्षको उम्मेदवार पनि केपी ओली हो र निर्वाचित हुने अध्यक्ष पनि उहाँ नै हो। मेरो विश्वास त्यो छ। अरू विकल्पमा देखिएका छैनन्। अहिले विकल्पको खोजी गर्नुपर्ने आवश्यकता त छँदै छैन। किन खोज्नु पर्यो? आवश्यकतै छैन। आवश्यकता किन पर्यो? उहाँ निर्विकल्प उम्मेदवार हो। मेरो बुझाइमा 10औं राष्ट्रिय महाधिवेशनले उहाँलाई अध्यक्षको रूपमा निर्वाचित गर्छ। जनताको, कार्यकर्ताको, नेताहरूको चाहना यही हो। मेरो बुझाइमा त सर्वसम्मतिका यो विधान महाधिवेशन नै त्यही पृष्ठभूमि मजबुत रूपमा बनाउनको लागि
यो विधान महाधिवेशन भयो र यो विधान होइन, महाधिवेशनले त्यही अनुसारको चाहिँ निर्णय गर्यो। त्यस्तो होइन। कुरा के हो भनेदेखि विधान महाधिवेशन हाम्रो वैधानिक प्रबन्ध हो। हामीले 9औं राष्ट्रिय महाधिवेशनमा जुन विधान पारित गऱ्यौँ त्यो 9औं राष्ट्रिय महाधिवेशनले आफूमा रहेको अधिकारलाई डेलिगेट गर्यो र के प्रबन्ध गर्यो, वैधानिक प्रबन्ध गर्यो कि हामी 2 राष्ट्रिय महाधिवेशनको बिचमा विधान महाधिवेशन गर्छौँ। विधान महाधिवेशन गरेर विधान नीति विचारलाई परिष्कृत गर्छौँ। त्यसो गर्दाखेरि नेतृत्वको प्रश्न र विधिको प्रश्न एकअर्कासँग चाहिँ जोडिएर आउने स्थिति बन्दैन। नीति परिष्कृत गर्न तपाईले विधान संशोधन प्रस्तुत गरिराख्दाखेरि, प्रतिवेदन प्रस्तुत गरिराख्दाखेरि यो 70 वर्षको जे जसरी व्याख्या गर्नुभयो नि मुसु मुसु हाँस्दै त्यो व्याख्या लिएर अनि तपाईले त्यो सभा हलमा भएकालाई जतिलाई सोध्नुभयो नि तपाईले पनि बुझ्नुभयो होला, ताली बजाइराख्नु भएको छ तपाईहरू यो कुरालाई भनेर। त्यो व्याख्या एकचोटि बताइदिनुस् त। अझ म सिधा सोध्छु पहिला है, तपाईँलाई सिधा सोध्छु कि अब 70 वर्षको उमेर हद भनेको चाहिँ 71 वर्ष नपुग्दै या 70 वर्ष नपुग्दै उम्मेदवार बन्न पाउने हो? म स्पष्ट गरौँ, सिधा जान्न चाहे सिधा नै बताउँछु। म महाधिवेशनले पास गरेको के हो, महाधिवेशनमा प्रस्तुत गरिएको के हो भन्ने पनि म बताउँछु। हामीले 9औं महाधिवेशनमा के भन्यो, 70 वर्ष भन्यौँ। 70 वर्ष भनिरहँदाखेरि केही त्यसमा ग्रे एरिया छ भन्नुहोस् न। त्यो ग्रे एरिया छ। अहिलेको विधान महाधिवेशनले त्यो ग्रे एरियालाई क्लियर गरिदिएको हो। जम्मा जम्मी त्यति हो। के क्लियर गर्यो भन्नुहोस्? क्लियर के गर्यो भनेदेखि एउटा व्यक्ति, हामीले 2टा प्रबन्ध गरेका छौँ। नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको सन्दर्भमा नेपालका अरू कुनै पार्टीले नगरेका 2टा प्रबन्ध हामीले गरेका छौँ। एउटा कार्यकाल, एउटा व्यक्ति उही पदमा 2 चोटि भन्दा बेसी उठ्न पाउँदैन, उम्मेदवार बन्न पाउँदैन। एउटा त्यो छ। दोस्रो हामीले के गरेका छौँ भने 70 वर्षको उमेर हद, कार्यकारी पदमा उम्मेदवार बन्नको लागि 70 वर्षको उमेर हद हामीले चाहिँ निर्धारण गरेका छौँ। 70 वर्ष भनिरहँदाखेरि एउटा ग्रे एरिया के थियो त भन्दाखेरि 70 वर्ष भनेको के हो? एउटा व्यक्ति 70 वर्ष नपुग्दै उम्मेदवार भयो, चुनाव जित्यो र त्यो कार्यकालको बिचमा ऊ 70 वर्ष पुग्यो भनेदेखि ऊ पदमुक्त हुन्छ कि उसले त्यो कार्यकाल पुरा गर्छ? ऊ कन्टिन्यू हुन्छ भन्ने कुरा एउटा क्लियर बुझ्यो। यो चाहिँ कन्टिन्यू हुन्छ कि उसले बिचमा चाहिँ ऊ पदमुक्त हुन्छ? यो ग्रे एरिया थियो। 9औं महाधिवेशनको निर्णयमा ग्रे एरिया यो थियो। यसपटकको महाधिवेशनले के क्लियर गर्यो भनेदेखि 70 वर्ष नपुग्दासम्म उम्मेदवार बन्न पाउँछ। उम्मेदवार बनेर जित्यो र जितेको व्यक्तिको कार्यकालको बिचमै उसको चाहिँ 70 वर्ष उसले पुरा गर्यो भने त्यो कार्यकालभरि उसले आफ्नो चाहिँ पदमा रहेर काम गर्न पाउँछ भनेर हामीले त्यसलाई क्लियर गरे हो। अब मलाई अर्को एउटा सोध्नु पर्यो। 8 सालमा अहिले 78 साल होइन त, 8 सालमा जन्मिएको नेकपा एमालेको नेता 78 सालको मङ्सिरमा हुने महाधिवेशनमा ऊ अध्यक्ष अथवा कार्यकारी उम्मेदवार हुन पाउँछ कि पाउँदैन? 8 सालमा जन्मिएको। म जगदीशजी, म अङ्कगणितमा अलिक कमजोर छु, तर म यति चाहिँ भन्छु, मैले बुझ्दाखेरि 10औं महाधिवेशनमा हाम्रो अध्यक्षको उमेर 70 वर्ष पुरा भएको हुँदैन, यति चाहिँ मलाई थाहा छ। 70 रनिङमा हुनुहुन्छ उहाँ होइन त? भनेको मतलब 71 वर्ष नपुगेको व्यक्ति भनेको 70 मै रनिङ भएको व्यक्ति चाहिँ उम्मेदवार बन्न पाउने भयो। 70 वर्ष पुरा नहुँदासम्म उम्मेदवार बन्न पाउँछ। पुरा भनेको 71 नलाग्दासम्म हो त होइन? 70 वर्ष पुरा नहुँदासम्म उम्मेदवार बन्न पाउँछ जो कोही पनि। 70 वर्ष उम्मेदवार भएर निर्वाचित भएपछि यदि कसैको बिचमै कार्यकालको बिचमै 70 वर्ष पुरा भयो भनेदेखि उसले त्यो टेन्युर पुरा गर्छ। होइन, त्यो कार्यकाल पुरा गर्ने भयो बुझेँ मैले। अहिले सजिलोसँग बुझ्दाखेरि चाहिँ 70 मै रनिङ भइरहेको मान्छे पनि उम्मेदवार बन्न पाउने पाउँछ होइन त? यो क्लियर भयो। यसको लागि केपी ओलीको लागि मार्ग प्रशस्त भयो विधान महाधिवेशनबाट पनि। यो होइन, केपी ओलीको लागि गरेको होइन, हाम्रो चाहिँ 9औं महाधिवेशनमा रहेको इरर क्लियर गरेको हो। त्यसपछि त धेरै नेताहरू त चाहिँ नि 11औं महाधिवेशन आउँदासम्म त उठ्नै नपाउनु हुने रहेछ। यो चाहिँ हामीले जुन प्रबन्ध गर्यौँ नि, हामीले गरेको यो प्रबन्ध सचेत ढङ्गले गरेको प्रबन्ध सुविचारित हो। यो सबै नेताहरू जानिरहेछन्, भीम रावलदेखि सुभाष नेमाङदेखि हामी सबैको सहमतिमा तय गरेको, सर्वसम्मतिमा तय गरेको वैधानिक व्यवस्था हो। अब अहिले केपी ओलीको चाहिँ उहाँको आकाङ्क्षा अनुसार नै भन्ने मैले चाहिँ नम्र निवेदन तपाईँलाई गरेँ। तपाईँले त्यो होइन सर्वसहमतिमा भन्नुभयो, तर यसो हेर्दाखेरि अहिले तपाईँको त्यो 61-62 वर्ष पुग्नुभयो। कति पुग्नुभयो तपाईँ? सिधा सोधेँ मैले। तपाईँ सार्वजनिक व्यक्ति त हो नि, त्यसैले सोध्न पाइन्छ भनेर। म चाहिँ 62 वर्ष 62 वर्ष पुग्नुभयो। 10औं महाधिवेशनमा
केपी ओली अध्यक्ष निर्विकल्प रूपमा तपाईँले भनिहाल्नुभयो। अरू धेरै अब त्यसपछि 11औं महाधिवेशनमा अध्यक्ष हुन सक्नेवाला छैनन्। 11औं महाधिवेशनको अध्यक्ष त विष्णु पौडेल सिधा देखियो नि। अब त्यस्तो चाहिँ हामी त्यसरी चाहिँ पुरा चाहिँ सिधा देखियो होइन, त्यो सिधा देखियो। एउटा के छ भने हामी कुनै पदलाई टार्गेट गरेर कुनै जिम्मेवारीलाई टार्गेट गरेर काम गर्दैनौँ जगदीशजी, स्पष्ट हुनुहोस्। म यहाँ होइन, यो ग्रान्ड डिजाइन स्ट्राटेजी जे भन्नुहोस् त्यही रूपमा तपाईँहरू तयार गरिराख्नु भएको छ कि अध्यक्ष र तपाईँ मिलेर? हामी 70 वर्ष नपुगेको थुप्रै साथीहरू हुन्छौँ नि, म मात्रै किन, धेरै साथीहरू छौँ नि। होइन, अब अहिले भएमध्येकोमा जस्तो मान्नुहोस् न, भीम रावलदेखि लिएर युवराज गेवालीदेखि लिएर अब ईश्वर पोखरेलदेखि सुभाष नेवाङ बादल नै, उहाँहरू त सबै जानुहुन्छ। 11औं महाधिवेशनमा उम्मेदवार बन्न पाउनु भन्न। तपाईँसँग प्रतिस्पर्धा गर्ने भनेको को रहन्छ भन्दाखेरि घनश्याम भुसाल, शङ्कर पोखरेल, विष्णु पौडेल, तपाईँहरू त हो। अनि त्यतातिर नजानुहोस् न, मैले कतातिर लान चाहन्छु। 11औंसम्म नजाउँ। होइन, 11 किन हामी त होइन, यो रणनीति त्यहाँसम्म बन्दैछ कि भनेर। त्यसरी छ। कुरा के हो भनेदेखि हामीले चाहिँ जुन उमेर हदको प्रबन्ध गऱ्यौँ, जुन कार्यकालको प्रबन्ध गऱ्यौँ, हाम्रो अनुभव के थियो भन्दाखेरि आर्यघाटमा जाँदासम्म पनि नेतृत्वमा रहिरहन चाहने। अब छोडो भन्दाखेरि चाहिँ बिचमा छोडेर हिँड्यो भन्ने आलोचना पनि हुने। कानुनी व्यवस्था, वैधानिक व्यवस्था भएपछि त मान्छेले छोड्यो भन्ने हुँदैन नि, बिचमा छोडेर हिँड्यो भन्ने हुँदैन। छोड्न चाहँदा पनि छोड्न नसक्ने पनि परिस्थिति थियो कति। होइन, यो व्यवस्था त तपाईँले अहिले नयाँ गरेको होइन नि त, यो त एमाले 9औं महाधिवेशनमै तपाईँहरूले पहिले गर्नुभएको थियो। नेकपा आउँदा पनि कार्यान्वयन भएन, पछि कोकोलाई के मिलाउँदा पनि कार्यान्वयन भएन, कार्यान्वयन नगरेको हो नि त तपाईँहरूले त। नेकपा आउँदाको प्रबन्ध त पहिल्यै थियो। नेकपा हुँदाखेरिको सन्दर्भ अलग भयो। हामी त्यति बेला चाहिँ दुईटा पार्टी मिलेर नेकपा बनायौँ, त्यसको चाहिँ कालखण्डको अलग समीक्षा गरौँला हामीले। अहिले यसलाई चाहिँ नेकपा एमालेसँग त्यसलाई जोड्नु परेन। रह्यो सवाल नेकपा एमालेमा हामीले 9औं महाधिवेशनमा त्यो प्रबन्ध गऱ्यौँ। 10औं महाधिवेशनले पनि त्यो प्रबन्धलाई अझ स्पष्टताका साथ निरन्तरता दिएको छ र हामीले जे प्रबन्ध गऱ्यौँ त्यसप्रति हामी कन्भिन्स छौँ कि यो ठिक हो। यो किन ठिक हो भनेदेखि पार्टीमा नेतृत्व नयाँ पुस्तामा पुस्तान्तरण गर्नका लागि यो प्रबन्ध, यो दुईटा प्रबन्ध आवश्यक छन्। 2 कार्यकालको प्रबन्ध र उमेर हदको प्रबन्ध आवश्यक छ। सशस्त्र युद्धमा पुष्पकमल दाहाल प्रचण्डलाई माओवादीहरूले सुप्रिम कमान्डर भन्थे, सर्वोच्च नेता भन्थे, अरू के पदावधि दिएर चाहिँ उहाँहरूलाई सम्बोधन व्यवहार गरिन्थ्यो। अहिले पछिल्लो समयमा केपी ओली नेकपा एमालेको सन्दर्भमा उहाँहरूलाई तपाईँहरू उहाँलाई त्यस्तै बनाउन त हामीले हाम्रो अध्यक्षलाई पार्टीको अध्यक्ष भन्छौँ, केन्द्रीय कमिटीको अध्यक्ष भन्छौँ। अघि निर्विकल्प त भनिहाल्नुभयो, ठिकै छ। तर मैले चाहिँ कुन अर्थमा निर्विकल्प भनिरहेको छु भने 10औं महाधिवेशन मैले जे सेन्स गरेको छु, मेरो पार्टीलाई मैले जसरी पढेको छु, आज पार्टीका नेता कार्यकर्ता सदस्यहरूलाई म जसरी पढेको छु, म के देख्दैछु भनेदेखि 10औं महाधिवेशनमा कमरेड केपी ओली उहाँले उठ्दिन भन्नुभयो भने पनि कार्यकर्ताले उठ्नुहोस् भन्छन्, प्रतिनिधिले उठ्नुहोस् भन्छन् र उहाँका विरुद्धमा कसैले उम्मेदवार दिन्छ भन्ने म ठान्दिनँ। यत्रो विधान महाधिवेशनमा सुन्नुहोस् न, यत्रो विधान महाधिवेशनमा हुन त नीति, विधान, सिद्धान्त आदि इत्यादि कुराहरू छन्। राजनीतिक प्रतिवेदन अध्यक्षले पेश गर्नुभयो, साङ्गठनिकको उहाँले पेश गर्नुभयो, विधान संशोधनको तपाईँले पेश गर्नुभयो। यो एकताको महाधिवेशन हो। यत्रो टुटफुट जुटबाट गुज्रिँदै नेकपा एमालेको राजनीतिक जीवनमा साह्रै संवेदनशील घडीबाट गुज्रिएपछिको पहिलो विधान महाधिवेशन गरिराख्दाखेरि एउटा सन्देश दिनुपर्छ राजनीतिक रूपले पनि विधान महाधिवेशनमा भन्ने त्यो त सक्नु भएन नि। फेरि तपाईँहरूले किन सकेन? कसरी सक्नुभयो? एउटा बुँदा तपाईँलाई भन्छु। एक त माओवादीको पृष्ठभूमिबाट आएका नेताहरूले पनि विधान महाधिवेशनमा उहाँहरूको चाहिँ नि आफ्नो उपस्थिति उहाँहरूले एकताको महाधिवेशनको रूपमा, विधान महाधिवेशनको रूपमा देखाउन सक्नु भएन। बादलले बोल्न पाउनु भएन भन्नेसम्मको यो चाहिँ यो कस्तो छ भनेदेखि त्यो बोल्ने जहाँसम्म सन्दर्भ छ नि, 6000 प्रतिनिधि थियौँ हामीहरू। महाधिवेशनको बन्द कक्षमा हामीहरू सबै समान हैसियतमा हो, सबैले बोल्न सम्भव हुँदैन। त्यस कारणले हामीले सबैले बोल्ने परिस्थितिका निम्ति हामीले ग्रुप डिभिजन गर्छौँ। तपाईँहरू 4-5 जना बाहेक सबै 3 दिनसम्म त मञ्चमा बस्ने बाहेकको अर्को काम भएन। म राख्छु नि त, त्यो चाहिँ त्यो सच्चाइ त्यो होइन। मञ्चमा बस्ने बाहेकको कामै भएन। किन भएन? के भयो? म बताउँछु नि त। त्यो कुरा के चाहिँ मैले अघि पनि भनिसकेँ, हामीले त ती दस्तावेजमा त विशद छलफल गरिसकेकै थियौँ। केन्द्रीय कमिटीमा छलफल गऱ्यौँ, स्थायी कमिटीमा छलफल गऱ्यौँ, अनि त्यहाँबाट केन्द्रीय कमिटीबाट पारित गरेर हामीले ती दस्तावेजहरूलाई महाधिवेशन लिएर गएका हौँ। महाधिवेशनमा कसैले त प्रस्तुत गर्नु पर्थ्यो नि त दस्तावेज। महाधिवेशन भनेको त औँठा छाप लाउने मात्रै ठाउँ त होइन नि। केन्द्रीय कमिटी र स्थायी कमिटीमा भयो, अब यहाँ छलफल गर्नु पर्दैन। विष्णु पौडेलले यसो विधान संशोधन यसरी गर्ने भन्नुभयो, ताली पड्काउँ सक्यो भन्ने त होइन। त्यो थलो म बताउँछु, आवश्यक पर्यो भने त गहनै गर्ने हो। मैले अघि भनिसकेँ कि
हामीले चाहिँ स्थायी कमिटी केन्द्रीय कमिटीमा छलफल गरेर त्यहाँबाट पारित गरेर दस्तावेज लगाएका छौँ। पहिलो कुरा हामी स्वयं पनि ग्रुप डिभिजनमा बाँडिएका छौँ नि त, सबै बाँडिएका छौँ। ग्रुपमा हामीले छलफल गर्ने सबैलाई सुविधा उपलब्ध थियो। दोस्रो कुरा, तेस्रो कुरो हामीले ग्रुप डिस्कसनका निष्कर्षहरू प्रस्तुत भएपछि जसरी हामीले रेस्पोन्स गऱ्यौँ, रेस्पोन्स गर्ने क्रममा फ्लोरले ग्रुपहरूबाट आएका सुझावहरू, फ्लोरबाट आएका सुझावहरूलाई ग्रहण गरेर दस्तावेजलाई समृद्ध तुल्याएर परिमार्जित गरेर पारित गरेका छौँ। त्यस कारणले हुबहु जस्ताको सस्तै औँठा छाप यो केही पनि होइन। यति लोकतान्त्रिक अभ्यास चाहिँ नेपालमा त कसैले पनि गर्दैन। त्यो तपाईँले भन्नुभयो, तर नेकपा एमाले भित्रकै 10 भाइहरू भनेर खूब चर्चा छ नि तपाईँको। त्यो 10 बुँदे सहमतिको मस्यौदा चाहिँ तयार गर्ने, पछि कार्यान्वयनमा जाने, एकता गर्ने कुराहरूमा माधव नेपालको साथ जसले छोड्नुभयो र नेकपा एमाले भित्रै रहनुभयो, नेकपा एमालेका खातिर, सूर्य चिन्हको खातिर, नेकपा एमालेको चाहिँ नामका खातिर, अथवा आफूले पनि मेहनत गरेको पार्टीका खातिर जे गर्नुभयो, उहाँहरू त फेरि सन्तुष्ट हुनुहुन्न विधान महाधिवेशनमा। भीम रावलले त बोल्नै त दिएन भन्नुभयो। खोइ कहाँ भन्नुभयो, मैले त सुनेको छैन। उहाँले त पर्याप्त बोल्नु भएको छ, केन्द्रीय कमिटीमा बोल्नु भएको छ, स्थायी कमिटीमा बोल्नु भएको छ। महाधिवेशन भनेको विधान महाधिवेशनमा बोल्नै दिएन। महाधिवेशनमा बोल्छु भनेको उहाँले पाउनुहुन्थ्यो। खै त्यो कार्यक्रम सञ्चालन गर्दैखेरि यसरी गर्ने भन्ने रणनीति उहाँहरूलाई चाहिँ पेलेरै जाने त्यो कुरै होइन भन्ने हो कि भनेको जस्तो देखियो नि त। दुईटा चिज अहिले चाहिँ नेकपा एमाले भित्र माओवादी पृष्ठभूमिका साथीहरू को अनि त्यसपछि 10 भाइ को भनेर सम्झना गरिरहनु पर्ने आवश्यकता छैन। हामी त अन्तर्घुलन भएर एक भएका छौँ। त्यो तपाईँलाई लाग्छ, उहाँहरूलाई लाग्नु पर्यो नि, तपाईँले भीम रावललाई लाग्नु पर्यो, घनश्याम भुषाललाई लाग्नु पर्यो। यो हटसिटमा बोलाएर सोध्नुहोस् न, तपाईँले थाहा पाउनुहुन्छ त्यति बेला। तपाईँले कसलाई बोलाउनु आवश्यक ठान्नुहुन्छ बोलाएर सोध्नुहोस्। उहाँले भन्नुहुनेछ कि हामी होइन, मैले अप्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा उहाँहरूसँग कुरा नगरिकन त तपाईँसँग विष्णु पौडेलज्यू तपाईँसँग त्यतिकै कुरा त गरिन होला। तपाईँले क्रस चेक गरिरहनु भएको छ होइन? म बताउन चाहन्छु उहाँहरूको सन्तुष्टि छैन सिधा भन्दा। हामी चाहिँ अन्तर्घुलित भएर एक भएका छौँ। यहाँ फलानु पूर्व समूहको यो अलग अलग समूहको अस्तित्व छैन। नेकपा एमाले एक छ। समूहको अस्तित्व छैन भन्ने कुरामा उहाँहरूले पनि भन्नुहुन्छ, तपाईँको कुरामा म पनि सहमत भएँ। तर जुन रूपमा एकताको महाधिवेशन हो भन्ने सन्देश दिनु पर्थ्यो त्यो दिइएन र हामीलाई चाहिँ पेलेरै जाने हिसाब किताबले महाधिवेशन चाहिँ विधान महाधिवेशन सम्पन्न भयो। ओलीको स्ट्राटेजी कतै पेलेरै जाने हो कि भनेको जस्तो पो देखियो भन्ने कुराहरू छ। त्यस्तो साथीले सोच्नु भएको छ भन्ने मलाई लाग्दैन। किनभनेदेखि मैले अघि भन्दै थिएँ यो महाधिवेशन एकताको महाधिवेशन हो। नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा 6 सालदेखि आजसम्म हेर्नुभयो भने कुनै पनि समूहका महाधिवेशन हेर्नुभयो भने यस रूपमा एकताबद्ध महाधिवेशन तपाईँले देख्नुहुन्न। हामीले हाम्रो पार्टीमा के प्रबन्ध गरेका छौँ भने कोही पनि पार्टीका अफिसियल पोजिसनसँग असहमत हुन पाउँछ, आफ्नो विचार राख्न पाउँछ, आफ्नो विचारको पक्षमा कसैलाई पनि कन्भिन्स गर्न पाउँछ, कमिटी वा अधिवेशनलाई कन्भिन्स गर्न पाउँछ। त्यो राइट सबैलाई छ। र हामी के भन्ने गर्छौँ भनेदेखि कोही निर्णयसँग सहमत भएन, महाधिवेशनको निर्णयसँग सहमत भएन, केन्द्रीय कमिटीको निर्णयसँग सहमत भएन वा आफ्नो कमिटीको निर्णयसँग सहमत भएन भने उसले लिखित रूपमा आफ्नो फरक मत दर्ज गर्न पाउँछ। त्यो राइट त सबैलाई छ त। तर तपाईँ देख्नुहुन्छ हामी एकताबद्ध भएर पस्यौँ, उत्साहका साथ छलफल गऱ्यौँ, ग्रुपका सुझावहरूलाई समेत सङ्गठित गर्दै दस्तावेज पारित गऱ्यौँ, एकताबद्ध भएर निस्क्यौँ। यो एकता नेकपा एमाले यो विधान महाधिवेशन मार्फत जुन एकताबद्ध चाहिँ एमालेको उपस्थिति राष्ट्रिय राजनीतिमा प्रदर्शित गरेको छ यो कति बेला पचिरहेको छैन। त्यसबाट एमालेभित्र चाहिँ विभाजनका केही भनौँ न चरहरू भेटिन्छन् कि भनेर खोजी गरिरहेछन् मानिसहरूले, त त्यो सम्भव छैन। नेकपा एमालेमा पनि धेरै सरप्राइजहरू दिनुभएको छ। एप सार्वजनिक गर्नेदेखि हुँदा हुँदा लोगो समेत पनि लोगो सरप्राइजको विषय नै होइन, सरप्राइज दिने किसिमले आयो भन्ने कुरा पनि आयो। सरप्राइजको विषय नै होइन। त्यो के थियो भनेदेखि हाम्रो विधानमा हामीले हाम्रो पार्टीको नाम, पार्टीको झन्डा, पार्टीको लोगो यी सबै चिजहरूको हामी प्रबन्ध गर्छौँ। हाम्रो त्यसलाई चाहिँ आवश्यकताअनुसार परिष्कृत हुँदै जान्छन्। त्यस हिसाबले लोगो हामीले जुन विगतमा लोगो प्रयोग गरेका थियौँ त्यो लोगोलाई परिमार्जित रूपमा महाधिवेशनले पारित गरेको होइन। 10औं महाधिवेशनको आयोजना कहाँ गर्ने भन्दाखेरि चाहिँ स्वयं पार्टी अध्यक्ष केपी ओलीले अन्तिममा कसैलाई धेरै थाहा नदिकन पनि तपाईँतिर हेर्दै मुसुक्क हाँसेर बुटवलमा गर्ने भन्नुभएको छ। होइन, अब अध्यक्षले चाहिँ हाम्रो अध्यक्षलाई के छ भनेदेखि देशका सबै सम्भावित ठाउँहरू कहाँ कहाँ हुन सक्छन् उहाँलाई थाहा छ होइन। त्यसले गर्दाखेरि उहाँले त्यो फ्लोरमा प्रस्ताव राख्नुभयो होइन। त्यही त समापनको क्रममा अर्को कुनै निर्णय गरिएन भने बुटोलमा हामी चाहिँ अर्को कुनै अन्यथा अवस्था आएन भने हामी बुटोलमा गर्छौँ भनेर भन्नुभएको छ।
त्यो स्वाभाविक हो नि। होइन, अध्यक्षलाई करिब करिब निर्विकल्प अध्यक्षको रूपमा प्रस्तुत गर्दा तपाईँ मुसु मुसु हाँस्दै हलतिर सबै चाहिँ नि अब सभासदहरू भनौँ न, विधानमा त्यहाँ आएका सदस्यहरू त्यही हेर्दै तपाईँहरूले त बुझ्नुभयो, हाँस्दै हुनुहुन्छ, ताली पनि बजाउँदै हुनुहुन्छ, कुरा बुझ्नुभयो नि भन्ने अध्यक्षको रूपमा चाहिँ उहाँलाई प्रस्ताव गर्ने 10औं महाधिवेशनको लागि बुटवलमा महाधिवेशन आयोजना गर्ने, यो सबै तपाईँ र अध्यक्ष बीचको राम्रो मिठो आत्मीय सम्बन्धका परिणाम त होला नि। मेरो र अध्यक्षका बिचमा नराम्रो सम्बन्ध हुनुपर्ने कारण त केही हुनु पर्यो नि। नमिठो सम्बन्ध त हुनु भएन। किन हुनु पर्यो र? राम्रै सम्बन्ध छ, राम्रै सम्बन्ध हुने कुरा राम्रै हो। तर धेरै आत्मीय सम्बन्ध रहेछ भन्ने चाहिँ अझ बढी चाहिँ यो प्रस्फुटित हुँदो रहेछ। यस्तो छ, कुरा के हो भनेदेखि विधान महाधिवेशनमा एउटा विधान संशोधन मस्यौदा कमिटीको संयोजकको नाताले विधान संशोधन सम्बन्धी प्रस्ताव मैले प्रस्तुत गरे हो। समूह छलफलका क्रममा जे जस्ता प्रश्नहरू उठे, जे जस्ता जिज्ञासाहरू आए, जे जस्ता सुझावहरू आए, त्यसलाई चाहिँ रेस्पोन्स गर्ने जिम्मेवारी मेरो थियो, त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने जिम्मेवारी मेरो थियो। त्यस कारणले मैले त्यो चिज गरे हो, त्यो मैले आफ्नो कर्तव्य निर्वाह गरे हो। अध्यक्षले स्वाभाविक रूपमा समापन मन्तव्यपछि हामी अब त 2 महिनापछि त राष्ट्रिय महाधिवेशनमा जाँदैछौँ, 10औं राष्ट्रिय महाधिवेशनमा। त्यो 10औं राष्ट्रिय महाधिवेशन कहाँ गर्दा उचित होला भन्ने विषयमा उहाँले आफ्नो प्रस्ताव आफ्नै विवेक प्रयोग गरेर बोल्नुभयो। स्वाभाविक रूपमा सरसल्लाह खासै गर्नु भएन। सरसल्लाह उहाँले त प्रस्तावको रूपमा राख्नुभयो हल समक्ष, कुरा हलले ताली पड्काइहाले। उहाँको विकल्पमा अहिले हुँदैन भन्ने को? एमाले भित्र ओलीले भनेको कुरा हुँदैन भन्ने को? एउटा चिज छ, एउटा चिज के छ भने आन्दोलनलाई एउटा शक्तिशाली मान्य नेतृत्वको खाँचो पर्छ। यदि तपाईँले आन्दोलनको सफलताको परिकल्पना गर्नुहुन्छ भने शक्तिशाली नेता, शक्तिशाली भनेको स्वेच्छाचारी निरङ्कुश नेता होइन। म बताउन चाहन्छु, केपी ओली शक्तिशाली नेता हो, आज नेकपा एमालेको शक्तिशाली नेता हो। तर केपी ओली निरङ्कुश र स्वेच्छाचारी नेता होइन। त्यसकारण हामीले शक्तिशाली नेता त आन्दोलनले निर्माण गरेको नेता हो र यो हाम्रो आन्दोलनको आवश्यकता पनि हो। कमजोर नेतृत्व, निरीह नेतृत्व, त्यसले देशलाई, पार्टीलाई, आन्दोलनलाई ड्राइभ गर्न सक्दैन। हाम्रो आन्दोलनको आवश्यकता हो कि एउटा शक्तिशाली नेता चाहिन्छ। मङ्सिरमा महाधिवेशन हुन्छ। तेस्रो हप्ता भनेको छ क्यारे? 10 देखि 12 गते। 10 देखि 12 गते सुरु गर्छौँ, हामी 12 गते सम्पन्न गर्छौँ। मङ्सिर 10 देखि 12 गतेसम्म नेकपा एमालेको 10औं महाधिवेशन बुटवलमा हुन्छ। त्यो निश्चित छ। र 10औं महाधिवेशन पछिको नेकपा एमालेको अध्यक्ष पनि केपी ओली नै हो भन्ने विष्णु पौडेललाई लाग्छ। मलाई लाग्छ पनि, तपाईँको जोड पनि त्यसैमा छ। जोडको आवश्यकता छैन। यो त मैले अघि नै भनिसकेँ। यदि मानिलिउँ अध्यक्ष कमरेडले म 10औं महाधिवेशनमा अध्यक्षको प्रत्याशी हुन्न भन्नुभयो भने पनि प्रतिनिधिहरूले, कार्यकर्ताहरूले तपाईँ उम्मेदवार बन्नुपर्छ भनेर जोड गर्ने अवस्था देख्छु मैले आजको अवस्था। आँखाको कसिङ्गर पन्छायौँ माधव नेपाललाई चाहिँ उतातिर जान बाध्य पारेर भन्ने त लागेको छैन नि तपाईँहरूलाई? कसले पन्छाएको? अहिले 10औं महाधिवेशन भइराख्दा अध्यक्षको उहाँ पनि प्रत्याशी हुनुहुन्थ्यो होला, झलनाथ खनाल हुनुहुन्थ्यो होला, अरूहरू वामदेव गौतम हुनुहुन्थ्यो होला। किन चाहिँ त्यो कसले पन्छाएको त होइन। निर्विकल्प अध्यक्ष यसरी बन्न पाइयो नि त। हामीले त के भनेदेखि सरकारलाई बाधा अड्काउ फुका के भन्छ अध्यादेश ल्याएर चाहिँ विभाजनका निम्ति अनुकूल कानुन बनाइदिनुहोस् त भन्न हिँडेका थिएनौँ हामीले। हामी त दल दर्ता गर्न त हिँडेका थिएनौँ। अब स्वतस्फूर्त रूपमा अध्यक्ष ओलीलाई फेरि अध्यक्ष बन्न चाहिँ समस्या छैन, यसरी बुझ्नु पर्यो। यो त जगदीशजी यसमा कुनै अलमलको अस्पष्टताको विषय नै भएन नि। भएन। तपाईँ आफू चाहिँ केमा उठ्दै हुनुहुन्छ? केही भन्न मिल्छ कि अर्ली हुन्छ अहिले? यो अर्ली भन्न नमिल्ने पनि कुरा छैन, यो धेरै अर्ली पनि होइन, 2 महिना पनि छैन, भन्नुपर्ने कुरा पनि छैन। मेरो कुरा गर्नुहुन्छ भनेदेखि म आफूलाई नेपाल कम्युनिस्ट पार्टीको सदस्य भएकोमा गौरव गर्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेको सदस्य भएकोमा गौरव गर्छु र सदस्यको हैसियतले झन्डा बोक्न पाउँदा मलाई गौरवको बोध हुन्छ। होइन, तपाईँ त त्यस कारणले गर्दा मैले मेरो पोजिसन कि मेरो ठाउँ कहाँ, म यो सबै विषयमा म सोचिरहेको हुँदिनँ। तपाईँ महासचिव परिस्थितिले सिधा सोधेको मैले, सिधा सोधेको महासचिव मलाई केही पनि थाहा छैन अहिले, केही पनि थाहा छैन। तपाईँको बारेमा कसलाई थाहा हुन्छ? केपी ओलीलाई? होइन, महाधिवेशनलाई थाहा हुन्छ। तपाईँको बारेमा अध्यक्षलाई थाहा हुन्छ कि तपाईँलाई? ल भन्नुहोस् त। महाधिवेशनलाई थाहा हुन्छ। मेरो बारेमा म के हुन्छु के हुँदिनँ, मैले के जिम्मेवारी। महाधिवेशन त एब्स्ट्र्याक्ट हुन्छ सर। एब्स्ट्र्याक्ट महाधिवेशनलाई थाहा हुन्छ भन्नुभयो भनेदेखि होइन, एब्स्ट्र्याक्ट पनि तपाईँले यो त अलिक घुमाएको कुरा हो। होइन, जनताले त बुझ्छन् नि। फेरि मैले चाहिँ अघि पनि भनिसकेँ, मेरो जिम्मेवारी के, मेरो पोजिसन के भनेर म त्यसरी सोचिरहँदिनँ।
परिस्थितिले आन्दोलनले होइन परिस्थितिले त तपाईँलाई उपमहासचिव हुनुहुन्थ्यो नेकपाको महासचिव बनायो महासचिवबाट फेरि अहिले उपमहासचिव बनायो परिस्थितिले त के लियो के दियो त्यस कारणले तपाईँले बताउनु भयो अनुभवहरू उदाहरणहरू पनि दिनुभयो त्यस कारणले आन्दोलनको आवश्यकताले जहाँ रहेर जे काम गर्नुपर्छ त्यो काम गरेर अगाडि बढ्ने हो मलाई यो चिज चाहिन्छ भनेर कुनै पद विशेषलाई टार्गेट गरेर हिँड्ने मेरो स्वभाव पनि छैन मेरो मान्यता पनि त्यो होइन आगामी महाधिवेशनसम्म चाहिँ नेकपा एमाले अहिले जसरी अब एउटा चेन अफ कमान्डमा भनौँ न नेतृत्वकोदेखि तलसम्मको एउटा कमान्डमा जान खोजिरहेको छ अघि तपाईँले भन्नुभयो हामीभित्र अब गुटहरू छैनन् भनेर सम्भवतः अघि हामीले भनेको चाहिँ नि अलि 10 जना ती नेताहरू अथवा माओवादीको पृष्ठभूमिबाट आएका उहाँहरू पनि सार्वजनिक रूपमा अहिले त्यही भन्नुहुन्छ त्यो गुट चाहिँ छैन है एमालेभित्र व्यक्तिगत चाहिँ असहमतिहरू अथवा टिका टिप्पणी आलोचना समालोचना यी कुराहरू हुन सक्छन् भन्ने कुरामा यही रूपमा महाधिवेशनसम्म एमाले जान्छ र एमालेको आउँदो 10औं महाधिवेशन पछिको नेतृत्वले मुलुक हाँक्न सक्ने अथवा राजनीतिको नयाँ कोर्स नयाँ ढङ्गले अगाडि बढाउन सक्छ भन्ने हिसाबमा कसरी विश्वास दिलाउनुहुन्छ तपाईँ अन्तिम प्रश्न सोधे यही रूपमा जान्छ महाधिवेशनसम्म मात्रै होइन त्योभन्दा पछि पनि जान्छ पहिलो कुरा अब नेकपा एमालेको आन्तरिक जीवनमा गुटको अस्तित्व तपाईँले देख्न पाउनुहुन्न तपाईँले गुटको प्रतिनिधिका रूपमा कसैसँग कुरा गर्ने त्यो अवस्थाको नेकपा एमालेभित्र अन्त्य भयो पहिलो म यो दाबी एउटा स्पष्टसँग राख्न चाहन्छु जहाँसम्म नेकपा एमाले राष्ट्रिय राजनीतिमा लिड रोल निर्वाह गर्ने सन्दर्भ छ म बताउन चाहन्छु फेरि पनि तपाईँ र मेरो बिचमा कुराकानी भइरहन्छ हट सिटमा तपाईँले बोलाउनु नै हुन्छ सोध्नु होला निर्वाचनको नतिजा हेरेपछि सोध्नु होला म एउटा तपाईँको कार्यक्रम मार्फत म स्पष्ट गर्न चाहन्छु हामी विधान महाधिवेशन सम्पन्न गऱ्यौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्छौँ जिल्ला पालिका र वडा तहका अधिवेशनहरू सम्पन्न गर्दैछौँ सिङ्गो सङ्गठनात्मक संरचनालाई व्यवस्थित गर्दैछौँ पहिलो काम दोस्रो कुरो हामी चाहिँ त्यसपछि निर्वाचनको तयारीमा केन्द्रित हुन्छौँ अब स्थानीय तहको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन त्यसको तयारीमा केन्द्रित हुन्छौँ र आउने निर्वाचनको नतिजा हेर्नुहोला 74 सालको निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत पुर्याउन सकेका थिएन केही सिट कम भएको थियो आउने निर्वाचनमा नेकपा एमाले एक्लै बहुमतका साथ निर्वाचित हुन्छ र जुन प्रकारको अस्थिरताको चक्रमा नेपाल रुमलिनु पर्यो त्यो अवस्थाको अन्त्य गर्ने गरी हामी चुनावको तयारीमा जाँदैछौँ र निर्वाचनको नतिजा त्यही ढङ्गले आउँछ समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि